सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार छ। तपाईँहरूकै जिज्ञासा अनुरूप मैले वीर पुर्खा कविताको यो प्रश्न नम्बर 7 को व्याख्या गर भन्ने प्रश्नको उत्तरलाई लिएर आएको छु। व्याख्या दिएको कवितांशको व्याख्या गर्नुहोस् भनेको छ। प्रश्न नम्बर 7 मा हामीलाई प्रश्न यस प्रकार रहेको छ। गरुडको झै वेग तिम्रो कुन आकाशले बाँध्न सक्यो, पौरखले रच्यो नेपाल पहाड तराई जुट्न सक्यो। यो कवितांशलाई व्याख्या गर्नको लागि दिएको छ। मैले यस व्याख्यालाई मौखिक भन्दा लिखित रूपमै लिएर आएको छु ताकि तपाईहरुलाई लेख्न पनि सहज होस् भनेर। तपाईहरुले आवश्यक ठान्नुहुन्छ भने यसको पीडीएफ फाइल पनि म उपलब्ध गराइदिनेछु। वीर पुर्खा कविता को उत्तरतर्फ लागौं। मैले यो प्रश्नांशको या प्रश्नको उत्तरतर्फ हामी लागौं। मैले पहिलो अनुच्छेदलाई यहाँ तपाईहरु सामु प्रस्तुत गर्न गइरहेको छु। वीर पुर्खा कविता। वीर पुर्खा कविता नेपाली वीर पूर्वजहरूले यो देशको सार्वभौम र अखण्डताको रक्षा गर्नका लागि देशप्रति अर्पेको समर्पणको भाव व्यक्त गरिएको कविता हो। यस कविताका रचयिता प्राज्ञिक व्यक्तित्व तथा साहित्यकार वासुदेव त्रिपाठी हुनुहुन्छ। विक्रम सम्वत 1979 सालमा जन्मनु भएका उहाँका तीनथुङ्गा, नवपल्लव, देशको महिमा, कविताको सिंहावलोकन जस्ता प्रसिद्ध कृतिहरू छन्। उनी विद्वत कवि हुन्। वीर पुर्खा कवितामा ऐतिहासिक विषयलाई वीरताको मूल्यले नेपाल देश निर्माण भएको भाव व्यक्त गरिएको छ। यही उच्च महिमा का आधारमा वीर पूर्वजहरू या पुर्खाहरू सामान्य धरातलबाट निकै माथि उठेको संकेत उक्त कवितांशमा बताइएको छ। त पहिलो व्याख्याको पहिलो अंशमा के लेख्ने र कहाँबाट सुरु गर्ने भन्ने दुविधा छ भने म तपाईहरुलाई अहिलेबाट नै प्रश्न पार्दिन्छु। त हरेक व्याख्याको सुरुवात त्यो पाठ शीर्षकबाट सुरुवात हुन्छ। यहाँ यो पाठ शीर्षक हो साथी हो। त्यसपछि कुन विधाको प्रयोग गरिएको हो विधा लेखिन्छ। त्यसपछि त्यो शीर्षक या पाठ्य वस्तुको मूल भाव के हो त्यसलाई नै ल्याइन्छ। यो जुन लेखिएको छ यो चाहिँ त्यस कविताको मूल अंशसँग सम्बन्धित छ। त्यसपछि लेखकीय व्यक्तित्वको विशेषता सहित उसको परिचय दिने गरिन्छ। यो लेखकीय व्यक्तित्वको परिचय हो। यहाँ मैले उनको परिचयलाई यसरी उनको कृतिगत अवस्थालाई समेत ल्याएर यहाँ मैले उनको विशेषता र परिचयलाई प्रस्तुत गरेको छु यो वाक्यांशमा, यी दुई वाक्यांशमा। त्यसपछि हामीलाई दिएको प्रश्नको सार वस्तुले के अभिव्यक्त गर्न खोजेको छ र प्रश्नको ढाँचा र त्यसको विषयतालाई हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ। यहाँ यही वीर पुर्खा कविता जुन ऐतिहासिक विषय वस्तुलाई वीर पुर्खा कविता जहाँ ऐतिहासिक विषय वस्तुलाई नै ल्याइएको हुँदा यही ऐतिहासिक विषय वस्तुको एउटा स्वरूपलाई मैले यहाँ तपाईहरु सामु राखेको छु।
देख्न सक्नुहुन्छ वीर पुर्खा कवितामा ऐतिहासिक विषयवस्तुलाई वीरताको मूल्यले नेपाल देश निर्माण भएको भाव व्यक्त गरिएको छ। यसको चाहिँ सारलाई यहाँ ल्याइएको छ। अब अन्तिम लाइनमा पहिलो अनुच्छेदको अन्तिम लाइनमा या अन्तिम वाक्यमा हामी ठ्याक्कै यो प्रश्नसँग फर्काउनु पर्ने हुन्छ साथीहरु। ठ्याक्कै प्रश्नमै जानु पर्ने हुन्छ। यो प्रश्नले के बताउन खोजेको छ या प्रश्नसँग जोड्नै पर्ने आवश्यक हुन्छ। त्यसकारणले अन्तिम पहिलो अनुच्छेदको अन्तिम वाक्यांश मैले प्रश्नसँगै जोडेको छु। उही उच्च महिमाका आधारमा वीर पूर्वजहरू सामान्य धरातलबाट निकै माथि उठेको संकेत कवितांशमा बताइएको छ। त अब तपाईलाई यो जानकारीको साथ म दोस्रो व्याख्यात्मक अनुच्छेदमा म पुगिसकेको छु। हामीलाई यो व्याख्या गर्ने क्रममा जुन प्रश्न पढिसके पछाडि तपाईलाई पाठको विषयवस्तुसँग पहिलो छाप जुन परेको छ त्यही कुरालाई पहिलो वाक्यांशमा लेख्नु अत्यन्त जरुरी मानिन्छ। जुन छाप तपाईलाई परेको छ पहिलो पढिसके पछाडि प्रश्न पढिसके पछाडि जुन छाप तपाईलाई बसेको छ त्यही छाप चाहिँ पहिलो वाक्यांशमा लेख्नु भयो भने त्यहाँबाट सजिलो हुन्छ। सामान्य यहाँ मलाई परेको छाप के थियो? सामान्य चिन्तनबाट माथि उठेर राष्ट्रिय हितमा आफ्नो सर्वस्व सुम्पने व्यक्ति नै महान हुन्। यसरी गरुडले आफ्नो यात्रा तय गर्दा धरतीमा रहेका खोज पहाड हिमाल भन्दा निकै माथि उठेर यात्रा तय गर्दछ, लक्ष्य पहिल्याउँछ। नेपाली वीर पूर्वजहरू पनि सामान्य व्यक्तिगत स्वार्थ भन्दा निकै माथि उठेर राष्ट्र निर्माणका लागि लागे। अखण्डताको रक्षा गर्नको लागि लागे। उनीहरूको सोच सामान्य थिएन। गरुडको गति, उचाइ, दृष्टिसँग वीर पूर्वजहरूको वीरता, सोच र समर्पणलाई तुलना गरिएको यस कवितांशमा देश निर्माणको लागि तीव्र इच्छा शक्तिको साथ लाग्ने व्यक्तिलाई कुनै पनि प्राकृतिक कठिनाइले छेक्न सक्दैन। कुनै पनि प्राकृतिक कठिनाइले छेक्न सक्दैन भन्ने भाव यहाँ व्यक्त गरिएको छ साथीहरु। भाव व्यक्त गरिएको छ। यही भाव व्यक्त गरिएको छ। यो भाव नै वीर पूर्वजहरूसँग थियो। उनीहरूको त्याग, बलिदानी र समर्पणबाट आजको देश निर्माण हुन पुगेको हो। यो देशको अस्तित्व नै वीरहरूको पौरखको मूल्य रहेको छ। उत्तरमा तिब्बत र दक्षिणमा मुगल सम्राट तथा अंग्रेजहरूसँग युद्ध गरेर यो देशका भूभाग हिमाल पहाड र तराई जुटाउन सफल भएका हुन् या थिए। यही परिणाम स्वरूप नै नेपालको यो हिमाल पहाड र तराई जुटेको छ। हामी प्रश्नकै सारलाई ल्याएर अन्तिम वाक्य पनि यहाँ टुङ्गायौं। विद्यार्थी साथीहरु, अब व्याख्यात्मक खण्डमा हामी कसरी जाने र कसरी लेख्ने त व्याख्यालाई, यसको बारेमा पनि म छोटो टिप्पणी बताइदिन्छु। तरिकाहरू के कसरी हामी लेख्ने हो, विद्यार्थीलाई अलमल हुन्छ। मैले यहाँ पहिले नै भनिसके कि तपाईलाई सबैभन्दा पहिले कुन प्रश्न पढिसकेपछि कुन विचारले तपाईलाई छोएको छ त्यो पहिलो वाक्यांशमै लेख्नु होला। पहिलो वाक्यांशमै यो लेखिसके पछाडि
त्यसैलाई केही रेफरेन्सबाट व्याख्या गर्नु होला। जस्तै यो सामान्य चिन्तनबाट माथि उठेर राष्ट्रको हितको लागि सुम्पने व्यक्ति नै महान हुन्। जसरी गरुडले आफ्नो उचाइ भर्दा यो धरातलबाट निकै माथि उठेर उसले आफ्नो लक्ष्य पछ्याएको थियो, जहाँ कि खोज, पहाड, हिमाल कुनै पनि प्राकृतिक बाधाले उसलाई छेक्दैन। त्यसरी नै वीर पूर्वजहरू पनि सामान्य व्यक्तिगत स्वार्थ भन्दा निकै माथि उठेर राष्ट्र निर्माणको लागि लागे। उनीहरूको इच्छा शक्तिलाई, राष्ट्र निर्माण गर्ने इच्छा शक्तिलाई सामान्य लोभ, लालचले, मोहले कुनैले छेक्न सकेन। त्यसैले त उनीहरूले यहाँ गरुडको उचाइ अनि उसको गति र दृष्टिसँग वीरहरूको वीरता, सोच र समर्पणलाई तुलना गरिएको छ। यहीबाट यही पहिलो तपाईलाई परेको या मनमा छाप परेको विषयबाट नै यसरी विस्तृतीकरणमा जानु आवश्यक छ। र यसलाई पुष्टि गर्नको लागि मैले आफ्नो विचारलाई ल्याएँ र पाठको सन्दर्भसँग जोडे र त्यसमा भएको मूल वस्तु के हो त्यसलाई साथै ल्याएर यहाँ पुष्टि गरिदिए। त शक्तिको साथ लाग्ने व्यक्तिलाई कुनै पनि प्राकृतिक कठिनाइले छेक्न सक्दैन भन्ने भाव यहाँ व्यक्त गरिएको छ। यो भाव उनी वीर पूर्वजहरूको थियो, अब यहाँबाट सामान्यकरण गरिदिए हैन। त्यसैले के भएको थियो, कसरी यो देश नेपाल निर्माण भएको थियो, अब यहाँबाट आएर सामान्यकरण गरिदिनु हैन। यदि तपाई यसमा 4 सोचमा जानुभयो भने तपाईको यो व्याख्यात्मक उत्तर पूरा हुन्छ। र अब म लागे साथीहरु निष्कर्षसँग। अब अन्तिम अनुच्छेद चाहिँ निष्कर्ष छ। तपाईले कविता छ भने त्यसको लय र भावसँग सम्बन्धित रहेर पहिलो वाक्यांशमा लेख्नु होला। मैले यहाँ चाहिँ तपाईलाई यहाँ प्रस्तुत गरिसके देख्नु होला। यो झ्याउरी लयमा संरचित या संरचना गरिएको यो कविता पूर्वजहरूको योगदानलाई सिरोपर गरिएको कविता हो। यहाँ चाहिँ पूर्वजहरूको योगदान जे छ त्यसैलाई सिरोपर गरिएको छ हैन। यो लयलाई ल्याए र कवितामा के छ भन्ने कुरालाई पनि मैले संक्षिप्त रूपमा ल्याइदिएँ। राष्ट्रियताको भावलाई उच्चताको साथ लिएको पहिलो कुरा र पौरखलाई उपलब्धिका रूपमा आत्मसात गरिएको। जहाँ पौरखी थिए त्यसैले यो पौरखले नै यो उपलब्धि भएको, यो राष्ट्र उपलब्धिको रूपमा रहेको हो। मैले यसैलाई ल्याइदिएँ। आत्मसात गरिएको छ र पो यो देश छ, यहाँ उच्च सोचले महान उपलब्धि प्राप्त हुन्छ भन्ने भाव व्यक्त गरिएको छ। यहाँ भन्दा बढी यसको निष्कर्षलाई ल्याउन आवश्यक छैन हैन। 3 देखि 5 लाइनको संरचनासम्मका वाक्यहरू, छोटा र मिठा वाक्यहरू निष्कर्षमा प्रस्तुत गर्न सकिन्छ। साथीहरु, आजको यस उत्तरलाई मैले यही प्रस्तुत गर्दै आगामी दिनमा तपाईहरुलाई आवश्यक पर्ने या भएका के कस्ता नेपाली विषयसँग सम्बन्धित प्रश्नको उत्तरहरू आवश्यक छन् म फेरि पनि लिएर आउनेछु। कमेन्ट गर्दै गर्नुहोला। यो भिडियोलाई सब्स्क्राइब पनि गरिदिनु भयो भने तपाईहरुलाई पनि उपयुक्त समयमा उपयुक्त उत्तर प्राप्त गर्नको लागि सहज हुनेछ। यसको लागि तपाईलाई ठीक लाग्छ भने सब्स्क्राइब गर्नु होला। भन्दै आजको यस कक्षाबाट म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। तपाईहरुको दिन सुखर होस्, सुखमय बनोस्। धन्यवाद।